नमस्कार, मसँग यतिखेर कुराकानीमा हुनुहुन्छ जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष कृष्ण सिंह बस्नेत र मसँग उहाँ यति बेला गोर्खामा माघ 16 गते हुनु गइरहेको म्याराथन सम्बन्धीका बारेमा हामी उहाँसँग जानकारी लिनेछौँ र माघ 16 गते उहाँहरूले जुन म्याराथन गर्दै हुनुहुन्छ त्यो के का लागि गर्दै हुनुहुन्छ र त्यो सन्दर्भ के हो? यहाँलाई स्वागत छ कृष्णजी। धन्यवाद, नमस्कार। माघ 16 गते के का लागि म्याराथन गर्दै हुन्छ भन्नुहोस् त? माघ 16 गते एक त नेपालको इतिहासमा शहीद दिवसको उपलक्ष्यमा नै र शहीदहरूको सम्झना स्वरूप नेपाललाई खेल र गोर्खा जिल्लालाई खेलकुदको माध्यमबाट चिनाउने उद्देश्यका साथ, गोर्खा जिल्लालाई खेलकुद पर्यटन भित्र्याउने उद्देश्यका साथ गर्न लागेको यो म्याराथन हो। जस्तो कि गोर्खामा म्याराथन त्यो कस्तो खालको हुनेछ र हामी लाग्छ सङ्घीय सरकार गठन पश्चात, नेपालको सङ्घीय सरकार पश्चात त्यस्ता खालका प्रतियोगिता हुने गरेको थिएन, तपाईँले आँट गर्नुभएको छ, कस्तो खालको त्यसको सन्दर्भ कहाँ कहाँ जोडिन्छ र के हो भन्नुहोस् त? गोर्खा जिल्ला इतिहासमा नै दौडिएर राजा हुने जिल्ला, इतिहासमा दरबेस शाहले चेपे नदीको किनारबाट लिगलीकोटसम्म इतिहासमा नै दौडे राजा हुने जिल्ला भएकोले त्यसैको इतिहासलाई कायम गर्दै अहिले मनकामनादेखि गोर्खासम्म दौड म्याराथन राखेर अर्को परिचय राखेर गणतन्त्रपछि पहिलोपटक अब जिल्ला खेलकुद विकास समितिको आयोजनामा म्याराथन चाहिँ सुरु गर्न लागि हो। जस्तो कि तपाईँले भन्नुभयो दुईवटा हाम्रा हिन्दू परम्पराका मन्दिरहरूलाई जोड्दैछौँ, त्यसको जोड्नुको अर्थ? त्यसको जोड्नुपर्छ दुईवटा भगवतीहरू, हामी नेपाल हिन्दू अधिराज्य पनि भएको, अहिले धर्म निरपेक्ष र धर्म सापेक्ष पनि भएको परिप्रेक्ष्यमा एउटा विशुद्ध रूपमा धार्मिक पर्यटक जोड्ने हिसाबले अब खेलकुद पर्यटक भित्र्याउने उद्देश्यका साथ र खेलकुद गतिविधिलाई अगाडि चलायमान बनाउनको लागि त्यो उद्देश्यका साथ म्याराथन आँटिएको हो। जस्तो यो म्याराथन भन्ने बित्तिकै 42.195 किलोमिटर दौडिनुपर्छ, त्यसको रुट मापन गर्नुभयो होला, त्यसका अलावा त्यसको लागि ठुलो धनराशि खर्च हुन्छ, त्यसको तयारी के छ? त्यसको तयारीको लागि मेन गरेर त स्रोत जुटाउने कुराहरू गोर्खा जिल्लामा भएका स्थानीय निकायहरूसित सहकार्य गरेर प्रदेश खेलकुद परिषदसँग, त्यसपछि खेलकुदपट्टि लगाव हुने विभिन्न सङ्घ संस्थाहरूसित नै उद्देश्यका साथ त्यसरी नै स्रोत जुटाउने लक्ष्य राखिएको छ। त्यसमा चाहिँ गण्डकी प्रदेश सरकार या चाहिँ प्रदेश खेलकुद परिषद र अन्य निकायहरूको सहयोग चाहिँ कस्तो छ? होइन, सकारात्मक सहयोग भएको छ, सकारात्मक सहयोगको अपेक्षाका साथ यहाँ आएको छु। एउटा चाहिँ नि सम्झौता हुन चाहिँ बाँकी छ। कस्तो खालको सम्झौता र कति खर्च, यो मलाई पहिला भनिदिनुहोस् त, कति खर्च गर्दै हुन्छ? यो लगभग 27 लाखको लागतमा हामीले लागत इस्टिमेट तयार पारेका छौँ, त्यो प्रपोजल हामीले सम्बन्धित निकायमा हामीले पेस गरिसकेका छौँ। प्रदेश, मलाई लाग्छ प्रदेश खेलकुद परिषदले निकट भविष्यमै आफ्नो बोर्ड बैठक बसेर त्यसको लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता सदस्य सचिवले चाहिँ राख्नुभएको छ। त्यसको लागि मैले प्रदेश खेलकुद परिषदको सिङ्गो अब टिम र मेन गरेर सदस्य सचिवलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जस्तो कति सहभागी हुने तपाईँ? सहभागी त तिनवटै विभागीय टिमहरू हामीले पत्राचार गरिसकेका छौँ, त्यसपछि खुल्ला भएको हुनाले देश विदेशबाट पनि खेलाडीहरू दर्ता गर्न थालिसक्नु भएको छ। अब त्यसरी गरेर सहभागी लगभग 150-200 खेलाडीहरू प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। यत्रो ठुलो म्याराथन गर्दै हुनुहुन्छ, कस्ता चुनौती हुँदो रहेछन् तपाईँलाई चाहिँ के लाग्यो? अब चुनौती भनेर त मेन गरेर त आर्थिक चुनौती नै हो, सहयोगको कुरा चुनौती आर्थिकमै आएर टुङ्गिन्छ। अब मलाई लाग्छ अब यो चाहिँ खेलकुद धेरै निकायहरू, अब स्थानीय निकाय, त्यसपछि प्रदेश, त्यसपछि सङ्घीय सरकारबाट मैले चाहिँ ठुलो आशा राखेको छु र यो म्याराथनलाई सफल पार्न यो गोर्खा जिल्लाको मात्रै नभइकन विशुद्ध नेपालकै खेलकुद क्षेत्रलाई कायापलट गर्ने हिसाबले नै राखिएको हो। यसको लागि त चुनौती हुने नै कुरा भयो, यो चुनौती सामना गर्दै अगाडि बढ्ने चाहिँ सबैलाई म हार्दिक अनुरोध गर्छु, म अगाडि बढ्न पनि सफल हुन्छु। जस्तो कि समग्र तपाईँले गोर्खाको खेलकुदको नेतृत्व पनि हुनुहुन्छ, अहिले गोर्खा खेलकुदको हिसाबले चाहिँ कस्तो विकासक्रम के मान्नुहुन्छ र यहाँले चाहिँ कुन ठाउँमा चाहिँ यो गर्नु पायो भने अझै यसले खेलकुद गोर्खालाई चिनाउनु थियो खेलकुद मार्फत भन्ने लाग्छ तपाईँलाई? अब गोर्खाको सबै स्थानीय निकायले केही समय अगाडि
विद्यालय स्तरीय राष्ट्रपति रहनेछ इतिहासमै सबै पालिकाले सहभागी गराउन सबै विद्यालयले सहभागी गराउनु भयो गत वर्ष अघिल्लो पल्ट त्यस्तो हुँदैन थियो यो पल्ट चाहिँ सबै स्थानीय निकायहरू खेलकुदप्रति उत्साहित हुनुहुन्छ खेलकुद बल्ल अहिले आएर चाहिँ स्थानीय निकायका स्थानीय सरकारले राम्रोसित हृदयङ्गम गरी बुझेको छ र यो म्याराथनलाई पनि त्यहीलाई आधार मानेर अहिले पनि उहाँले सहयोग गर्ने कुराहरू चाहिँ आश्वासन उहाँले दिनुभएको छ सम्झौता गर्ने प्रक्रियामा उहाँले आफ्नो हैसियत अनुसार हामी सहयोग गर्छौँ त्यसको लागि चाहिँ अलि सहज रूपमा चाहिँ तल्लो बेल्टमा गर्न पाए हुन्थ्यो भने चाहिँ गोर्खाको भूगोलहरू आफ्नो भूगोल अनुसारको आफ्नो खेलकुद गतिविधि अगाडि गर्न चाहिँ नि हामी चाहिँ चाहन्छौँ भौगोलिक परिस्थिति विषम परिस्थितिमा मैले पनि अरू पालिकाहरूमा चाहिँ अल्ट्रा म्याराथन क्रस कन्ट्री म्याराथनहरू त्यो पनि आगामी दिनमा राख्न पाए हुन्थ्यो अरू पालिकाहरूले पनि त्यसरी चाहिँ राख्न पाए हुने चाहिँ उहाँहरूले पनि सल्लाह सुझाव दिइरहनु भएको छ आशा गरिरहनु भएको छ हाम्रो क्षेत्रमा गर्न पाए हुन्थ्यो यहाँबाट यहाँदेखि गर्न पाए हुन्थ्यो जस्तै अब धारचे आरुघाट भीमसेन थापा गाउँपालि हाम्रो पालिकामा चाहिँ हुँदैन यस्तो चाहिँ किन भएन यो हाम्रो पनि राखिदिनुहोस् हाम्रो पनि आयोजना गरिदिनुहोस् जिल्ला खेलकुद विकास समितिले चाहिँ नेतृत्वदायी भूमिका गरोस् हामी सहयोग गर्न तयार हुन्छ भनेर पालिका प्रमुखज्यूहरूले पनि त्यो पनि अनुरोध गर्नुभएको छ अब त्यो आगामी दिनमा क्रमशः रूपमा क्रमिक रूपमा निकायमा अरू अरू खेलहरू पनि लिएर जाने चाहिँ प्रस्ताव र मैले योजना बनाएको छु जस्तो कि गोर्खा भन्ने बित्तिकै धेरै ओलम्पियनहरू जन्माउने थलोको रूपमा नि परिचित छ एउटा ऐतिहासिक जिल्लाको रूपमा नि परिचित छ 2072 सालको भूकम्पको इपी सेन्टरको रूपमा नि विश्वमै परिचित छ अब खेलकुदको रूपमा परिचय गराउनको लागि अबको प्रयास चाहिँ के छ गोर्खा जिल्लामा त त्यस्तो जिल्ला हो खेलकुदको क्षेत्रबाट हेर्दा गोर्खा जिल्ला ऐतिहासिक जिल्ला पनि हो राज्य एकीकरणको जिल्ला पनि हो त्यसपछि यो नयाँ नेपाली यो सङ्घीय गणतान्त्रिक लोकहकमा गोर्खा जिल्लाबाटै चाहिँ उद्गम स्थल चाहिँ त्यो भएर चाहिँ जुन माओवादी जनयुद्ध भयो नयाँ नेपालको जुन भयो त्यसबाट अहिले चाहिँ नेपालकै चाहिँ ओलम्पियन टिकाबहादुरको बोटीको जुन खेलकुद क्षेत्रमा यो गण्डकी प्रदेश पोखरामा चाहे काठमाडौँ जहाँसुकै जाउँ खेलकुद क्षेत्रबाट टिकाबहादुर बोटी ओलम्पियन टिकाबहादुर बोटीको जिल्ला भनेर चिनिन्छ त्यसै उद्देश्य ज्ञानबहादुर बोराको भनेर चिनिन्छ त्यस्तै अन्य धेरै खेलाडीहरू हुनुहुन्छ उहाँहरूको खेलकुदमय भएको उहाँहरू ओलम्पियन भएको भन्नाले अब आगामी दिनमा थप खेलाडीहरू पनि उत्पादन गर्ने उद्देश्यका साथ ओलम्पियनहरू भएको हुनाले मैले म्याराथनै राखेर म्याराथनकै नामबाट चिनेर अहिले पहिलो चाहिँ मनोकामना गोर्खा मन्दिर काली मन्दिरसम्मको म्याराथन राखेको यो ओलम्पिक धेरै खेलाडीहरू उत्पादन गर्ने धेरै ओलम्पियनहरू जन्माउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको जस्तो अर्कोतर्फ हेर्दा राजनीतिक रूपमा पनि हेर्दाखेरि देशकै प्रधानमन्त्री गोर्खाको देशकै गृहमन्त्री गोर्खाको गणेश प्रदेशको मुख्यमन्त्री गोर्खाको सभामुख गोर्खाको यी सबै कारणले तपाईँलाई सहज हुनुपर्ने होइन आर्थिक रूपले पनि आर्थिक रूपले सहयोग हुने यो जब मैले आयोजना गरेँ त्यतिखेर प्रदेशका सङ्घका नीति निर्माणहरू योजनाहरू बनिसकेका थिए यो नयाँ पहिलोचोटि कार्यक्रम गरेको हुनाले अब यो ताली चाहिँ स्वर जुटाउनलाई उहाँलाई कार्यक्रम राख्ने अलिक अप्ठ्यारो अप्ठ्यारो परिरहेको छ आगामी वर्ष अब प्रदेश सरकारकै सङ्घीय सरकारकै अब नीति र योजना कार्यक्रमहरूमा चाहिँ समावेश हुने आशा राखेको छु उहाँले त्यसरी नै चाहिँ अब मलाई आश्वासन दिनुभएको छ अन्तमा अब यो जुन माघ 16 गते यो म्याराथन हुँदैछ त्यो सफलताको लागि तपाईँ के भन्न चाहनुहुन्छ मैले देशभित्र रहेका धावकहरूलाई निश्चित समयमै तोकेकै मितिमा जिल्ला खेलकुद विकास समितिमा अथवा प्रदेश खेलकुद परिषदको कार्यालयमा आफ्नो नाम दर्ता गराइदिनु हुन म सबैलाई चाहिँ हार्दिक अनुरोध खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछु हस् धन्यवाद धन्यवाद